नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले गुलबकावलीको कथा भाग 6 लिएर आएको छु। आशा छ तपाईलाई आजको भाग पनि मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै लागौँ गुलबकावलीको कथा भाग 6। हिजोको भाग तपाईले सुन्नु भएको छैन भने आई बटनमा रहेको लिंकलाई क्लिक गरेर सुन्नु होला र यो भाग त्यसको निरन्तरता भएकोले यसलाई सुन्न अनुरोध गर्दछु। लागौँ आजको भागतर्फ। भोलिपल्ट अलिकति सिपाहीहरू साथमा लिए कोतवाल स्वयं जाँचबुझ गर्न हिँडे। मुख्य स्थानभन्दा निकै पर छँदै आँखा तिरमिर पार्ने उज्यालो देखे। मनमा डर लागे पनि बिस्तारै बिस्तारै अगाडि गए। अलि पर पुगेपछि सुनका पाता बिछाएको भूमि देखियो। आँखा तिरमिर पार्ने रत्नहरूको तेज रहेछ भन्ने थाहा पाए। उता मदन सेलले राज्यका कोतवाल आइरहेका छन् भन्ने समाचार पाए अनि कोतवाललाई आदरसाथ ठूलो बैठकमा लगेर बसाल्नु भन्ने आज्ञा दिए। कोतवाल र तिनका साथ गएका सबैजना त्यहाँको शोभा देखेर छक्क परि चारैतिर हेर्न लागे। त्यसपछि मदन सेन आएर सिंहासनमा बसेपछि कोतवालले सलाम गरी विनयपूर्वक निहुरेर भने, सरकार, यो घोर जङ्गलमा इन्द्रको नन्दन कानन भन्दा पनि उत्तम महलहरू र सहर समेत बसिसकेको कुरा महाराजका जुनाफमा पुगेको हुनाले सेवकलाई बुझ्ने हुकुम बक्सियोस् र म यहाँ आएँ। सेवकलाई बुझ्ने हुकुम बक्सियो र म यहाँ आएँ। आज हजुरको दर्शन पाउँदा अत्यन्त हर्ष भयो। फेरि हजुरको आफ्नो राज्य विस्तार गर्ने विचार भए हाम्रो महाराज पनि तयार होइबक्सिन्छ। यदि हजुर हाम्रा राजाको अधीनता मन्जुर गर्नुहुन्छ भने उचित सौगातका साथ दरबारमा उपस्थित हुने कष्ट गर्नुहोस्। किनकि एउटा खोलमा दुई तरबार र एउटा जङ्गलमा दुई सिंह रहन सक्दैन। कोतवालाका यस्ता कुरा सुनेर मदन सेन हाँसेर भन्न लागे, हे कोतवालाजी, म त यहाँ जङ्गल फाँडेर ससाना झुपडी बनाई प्रभुको भजन गरेर दिन काट्न लागेको छु। मलाई राज्यको लोभ छैन र म राजा पनि होइन। उहाँको यस कीर्ति बढेमा म प्रसन्न छु। मेरो यही प्रार्थना महाराजालाई बिन्ती चढाइदिए। यति भनेर अनेक अमूल्य रत्नहरू उपहार दिई विदा गरे। कोतवाल गएर मन्त्रीलाई सारा कुरा सुनाए। उनले दरबारमा गएर राजालाई उपहार सामुन्ने राखिदिए, जो देखेको यथार्थ वर्णन गरिदिए। त्यो कुरा सुनेर अनेक व्यक्तिले अस्वीकार गरे, तर केही बुद्धिमान जनले यो कुरा असम्भव छैन यति भने। संयोगले यो चर्चा हुँदा राजकुमारी बकावली पनि पुरुष भेषमा त्यहीँ थिइन्। उनले सबै कुरा सुनेर मनमा नै प्रसन्न भई तर्क गरिन्, हे ईश्वर, मेरो पुकार बल्ल सुन्यौ प्रभु। हजुरका कोमल चरणमा कोटि कोटि दण्डवत प्रणाम। हजुरको कृपाले मेरो अमूल्य पुष्पसहित हृदय पनि चोर्ने चोरको बल्ल दर्शन पाउने भए। अब हेरौँ तिनको म प्रति कस्तो भावना रहेछ, मसँग कस्तो बात व्यवहार गर्दा रहेछन्। मेरो प्रति केही प्रेम तिनको मनमा छ कि छैन यो पनि प्रष्ट जान्ने मौका पाउन लागे। महाराजले आफ्ना मन्त्रीद्वारा सारा समाचार सुनेर यो के विपत्ति आइलाग्यो भनी शोकरूपी सागरमा निकै बेर डुबिसकेपछि मन्त्रीलाई भने, हे मन्त्री, हाम्रो राज्यको सुरक्षाका विषयमा तिमीले अगाडि के गर्ने विचार गरेका छौ? कुनै उपाय नगरे हाम्रो राज्य नै जान पनि बेर छैन। यति सुनि मन्त्रीले उत्तर दिए, महाराज, राजनीतिमा साम दाम दण्ड भेद चारै थरीको प्रयोग समय विचार गरेर गर्न सके कस्तै विपत्तिबाट पनि निस्कन सकिन्छ। मेरो विचारमा त सरकार स्वयं सवारी भई मित्रताको हात बढाई आफ्नो कार्य साधना गरिबक्सनु पर्दछ। त्यति सुनि राजाले एकपल्ट फेरि जाऊ र उनको विचार राम्ररी जानेर आऊ भनेपछि मन्त्री फेरि गएर राजाको मेलमिलाप गर्ने इरादा सबै सुनाए अनि मदन सेनले भने, मन्त्रीजी, मैले त जो भन्न पर्ने कुरा पहिल्यै पनि भनिसकेँ। फेरि कष्ट गर्ने आवश्यकता नै थिएन, तापनि आउनुभयो असल हो। मेरो पनि कुनै किसिमको झगडा भन्दा मैत्रीमै विश्वास छ, अत महाराजको आज्ञा पालन गर्न म सदैव तत्पर छु। त्यति सुनि मन्त्रीले भने, सरकार, ईश्वरको इच्छा भए अब म एक सातामै महाराज यहाँ सवारी हुनेछ। फेरि हजुरको समाचार सुनेर महाराज अत्यन्त प्रसन्न भइबक्सियो। यति भनेपछि सबैले खानपिन गरे। तिनीहरूले खाएका सुन चाँदीका भाँडाहरू सबै उनीहरूलाई नै लैजान दिनु भन्ने आज्ञा प्राप्त भयो अनि गएका जति सबैजना फर्किए र महाराजलाई सारा कुरा सुनाए अनि समस्त तयारी गरी लावा लस्कर सहित महाराज चन्द्रसेनको सवारी निस्कियो। राजाको सवारी जति जति अगाडि बढ्दै गयो उति उति आश्चर्यजनक कुराहरू देखिन लागे।
उता मदनसेनका सेवकहरू वासस्थानमा आएर महाराजसित प्रार्थना गर्न लागे। सरकार, हजुरको सवारी जति जति अगाडि बढ्दै जान्छ उति उति वासमा स्वागत गरिएका सामग्री र भाँडा वस्त्र आदि सबै दरिद्रहरूलाई बाँडिदिनु भन्ने हुकुम छ। फेरि सरकारलाई जहाँ जे वस्तुको आवश्यकता पर्दछ त्यो सबै तत्काल हाजिर गर्न हामीहरू खटिएका छौँ। अत कुनै प्रकारले पनि दुःख कष्ट गर्नु पर्दैन। महाराजको सवारी जति जति अगाडि बढ्दै गयो उति उति अलभ्य र अमूल्य एवं अलौकिक वस्तुहरू देखिन लागे। सबै प्रसन्न भएर जाँदै थिए। निश्चित स्थानमा पुग्न एक बास शेष भएपछि पिताको दर्शन गर्न स्वयं पुत्र नै उपस्थित भए। पिता पुत्रको भेट भयो। पुत्रले दण्डवत प्रणाम गरे। पिताले आशीर्वाद दिएर कुशल मङ्गल सोधे। रात त्यहीँ बिताएर भोलिपल्ट गन्तव्य स्थानमा पुगे। कुमारले आफ्नो रत्नहरूले सजित बैठकमा पितालाई राखे। महाराज त्यहाँको स्वच्छ र सौम्य वातावरण, सुन चाँदी रत्नहरूको कारिगरी देखेर आफ्नो महललाई बिर्सन वा तुच्छ ठान्न लागे। उक्त राजकुमारी बकवाली मदनसेनको सौन्दर्य र गम्भीरता एवं यौवनको उन्माद देखेर हर्षले विभोर भई घरिघरि उनकै अनुहारमा नजर गढाउन लागिन्। फेरि मनमनै तर्क गरिन्, अहो आश्चर्य, कस्तो दिव्य पुरुष मैले आजसम्म देख्न पाएकी थिइनँ। जति हेरे पनि आँखा तृप्त हुँदैन। यिनको सामुन्ने म स्वयं कामदेवको सौन्दर्य पनि यिनको सामुन्ने त स्वयं कामदेवको सौन्दर्य पनि लज्जित होला जस्तो छ। यस्तै अनेक कल्पना गरेर बारम्बार कुमारतिरै हेरिरहिन्। फेरि तिनलाई त्यस बखत आफ्नै महल र बगैँचामा पुगेको अनुभव भयो। तिनको फेरि मनमा विचार आयो, यहाँका महल, बगैँचा, तलाउ, स्थान स्थानमा जडिएका रत्नहरू सबै मेरा महल जस्तै छ र कुनै जान्ने व्यक्तिले उखेलेर यहाँलाई राखिदिएको हो कि भन्ने पनि लागिरहेको छ। यतिसम्म गुप्त रूपले रहेकी आफ्नै सखीलाई पठाई आफ्नो महल बगैँचा त्यहाँ छ कि छैन भनी हेर्न पठाइन्। उसले तुरुन्त गएर सारा हेरी बुझी आएर भनी, मैया, हजुरको महल बगैँचा जस्तो थियो त्यस्तै छ, त्यसमा केही फरक परेको छैन। यो त कुनै जादु जान्ने व्यक्तिले आफ्नो बल बुद्धिद्वारा तयार पारेको जस्तो बुझिन्छ। यस्ता अनेक तर्क गरी अहिले नै सारा भेद खोलौँ भन्ने पनि लाग्यो, तर लज्जा एवं शीलले यस्तो गर्न दिएन। त्यसपछि सबैलाई सुन चाँदीको पात्रमा अलभ्य वस्तुहरू खान लिए। सबैजना खाद्य पदार्थको प्रशंसा गर्दै खाएर तृप्त भए। त्यसपछि सबैजना बैठकमा आए। एकछिन नाचगान चल्यो अनि राजकुमारले आफ्नो प्रकट हुने इच्छा गरी पितासित सोधे, हजुरका छोराहरू कति भाइ हुन्? राजाले चारै भाइलाई देखाई भने, यिनै चार भाइ मेरा छोरा हुन्। यिनैको पराक्रमले मेरो आँखा निको भएको हो। एउटा अर्को छोरो पनि थियो, त्यसैले गर्दा म अन्धो भएको थिएँ। हिजोआज त्यो कहाँ गयो, के भयो पत्तो छैन। त्यति सुनेपछि मदनसेनले भने, महाराज, ती बेपत्ता भएका हजुरका पुत्रलाई अहिले देखेर चिन्न सक्ने कोही मानिस यस सभामा छन्? महाराजले आफ्नो नजिकै बसेको एउटा वृद्ध सेवकलाई देखाए भने, यिनैले निकै दिनसम्म उनको हेरविचार गरेका हुन् र मन्त्रीले पनि बराबर देखेका हुन्। यी बाहेक अरू यहाँ कोही छैन। मदनसेनले ती वृद्धतिर फर्केर सोधे, तिमीले यस सभामा हेर्दा कान्छा कुमारको अनुहार भएको कुनै व्यक्तिलाई देख्छौ? उसले भन्यो, अरू त कसैलाई त्यस्तो देख्दिनँ, केवल हजुरलाई नै कान्छा राजकुमार ठानिरहेको छु। त्यति सुनेर राजकुमारले भने, पिताजी, म नै हजुरको त्यो नालायक छोरो हुँ। आज हजुरको दर्शन पाएर आफूलाई कृत्य कृत्य सम्झिरहेको छु। त्यति सुन्नासाथ राजा उठेर अङ्कमाल गरी हर्षका आँसु बगाई बारम्बार चुम्बन लिएर छातीमा टाँसी ईश्वरलाई धन्यवाद भने। त्यसवखत महाराजलाई स्वर्गको आनन्द प्राप्त भएझै लाग्यो अनि सोधे, बाबु, तिमी यतिका दिन कहाँ थियौ? तिम्रो विवाह भयो कि भएको छैन? मदनसेनले उत्तर दिए, पिताजी, मेरो खुट्टामा तीनजना सुन्दरीको बन्धन परिसकेको छ। हुकुम पाए तिनीहरू दर्शन गर्न हाजिर हुने थिए। राजाले हुन्छ भनेपछि राजकुमारले डाक्न पठाए र तिनैजना सुन्दरीलाई आई भित्र नपसेर ढोकामै उभिए। राजाले तिनको चाल देखेर लाज मानि नआएका होलान् भनी स्नेहले भने, मसँग के को लाज, आओ तिमीहरूलाई हेरेर आफ्नो मन प्रसन्न पारौ। अनि राजकुमारले भने, पिताजी, हजुरका बुहारी एउटा कुनै कारण परेर आउन नसकेका हुन्। तिनमा माइली बुहारीको भनाइअनुसार मेरा चार भाइ दाजुहरूलाई एक वर्षसम्म झ्यालखानामा थुनी पछि तातो फलामले डामेर छोडिदिएकी थिइन्। त्यही कुरा सम्झेर सामान्य आउन नसकेकी हुन्। पत्यार नपरे जाँच गराइबक्से थाहा हुन्छ। मदनसेनका कुराले लज्जित भएका चारैजनाले शिर उठाउन सकेनन्। राजाले बुहारीलाई आओ भनेर डाकेपछि आई प्रणाम गरे। राजाले आशीर्वाद दिए अनि मदनसेनलाई सबै हाल सुनाऊ भनेपछि उनले घरबाट हिँडेदेखिको सारा हाल विस्तारपूर्वक सुनाइदिए।
त्यो सबै कुरा सुनेपछि राजालाई ती छोराहरूप्रति घृणा भएर आयो, तापनि केही भनेनन्। अनि मदनसेनलाई भने, बाबु तिमीले मलाई नेत्रदान दिएर ठुलो उपकार गरिदियौ र पितृ ऋण पनि तिरिदियौ। अब आफ्नी दुखी आमासित मलाई क्षमा माग्ने अवसर देऊ। पतिव्रताले क्षमा नगरी मलाई सन्तोष हुने छैन। अनि मदनसेनले महाराजलाई आफ्नी आमाको खोपीमा लगिदिए। महारानी नलिनीले पतिको पाउमा परि दर्शन गरिन्। राजाले अङ्कमाल गरेर आफ्नो अपराधको क्षमा मागे। रानीले भनिन्, स्वामी यो ग्रहदशा र मेरो दुर्भाग्यले गर्दा यतिका दिनसम्म हजुरको दर्शन र सेवा गर्न पाइनँ। मेरो कर्मको दोष हो, यसमा सरकारको केही अपराध छैन। त्यसपछि राजा रानीको मिलाप भयो र केही दिन त्यहाँ बसी कान्छी रानीलाई लिई महाराज आफ्नो राजधानी फर्के। बकवलीले पनि फर्कनै पर्यो, किनकि नारीको भूषण लज्जा हो, त्यसैले उनलाई केही बोल्न दिएन। सुन्दरी बकवली महाराजसित राजधानी फर्केपछि चित्त झन व्याकुल भएर राजालाई पनि भनी केही दिनको विदामा त्यहाँबाट हिँडे। सरासर आफ्नो महलमा पुगिन्। तिनलाई अकस्मात आइपुगेकी देखेर सबैजना प्रसन्न भए। अरू सबैलाई हटाई प्रिय सखीलाई डाकी अनेक थरीका सल्लाह गरे। राजकुमारलाई एउटा पत्र पठाउने सल्लाह ठहरियो र तत्काल कलम मसी मगाई चिठी लेखिन्। हे हृदय धन, चरणमा लाखौँ प्रणाम। तिमी त बहुतै छलिया रहेछौ। मलाई छलेर गएपछि मेरो के गति भयो जान्ने कष्ट गरेनौ। ठिक हो, पुरुषको जाति नै यस्तै हुन्छ। कसैको हृदयमा प्रेमको आगो एकपल्ट पनि सल्काइदिन पाए भने त्यो त्यही आगोको ज्वालामा डढिरहोस् भनी छाडिदिन्छन्। अरू त के, त्यस स्त्रीसित भेट भएको कुरा पनि बिर्सिदिन्छन्। त्यसमा पनि कुनै अपराध छैन भन्ने मेरो मनमा लाग्यो, किनभने जे जति घटना घटे त्यसमा मेरै कर्मको दोष छ। मेरो भाग्यले साथ दिएको भए म पनि तिमीलाई आफ्नो त्यति नजिक पाएर पेटभरि हेर्ने थिए र मेरा प्यासा नेत्र पनि त्यो दर्शनले अघाउने थिए। अस्तु, अब ती बितेका कुरा लेखेर विशेष केही लाभ छैन। अब त केवल व्याकुल भएर तिमीलाई सम्झनु, रुनु, छटपटिनु र भित्री मनले तिम्रो रूपको कल्पना गरिरहनु बाहेक अरू केही काम रहेन। अब विरहमा मर्न लागेकी दासीलाई आफ्नो रूप सुदापीलाई जीवनदान देऊ र ठुलो पुण्य ल्याऊ। अनेक थरीका सुखका साधन उपस्थित छन्, तर ती सबै मेरा निम्ति व्यर्थ। मन चित्त स्थिर भए मात्र सुखका साधन पनि उपयोग गर्न मन लाग्छ, नभए केही पनि मन पर्दैन। मेरो प्रति अलिकति पनि दया माया भए यस दयनीय स्थितिबाट बाहिर झिक, नभए अब यस देहमा प्राण रहन सक्दैन। चरण सेविका बकावली। बकावलीले आफ्नो विरह वेदना पोखेर निकै लामो पत्र लेखी आफ्नै प्रिय सखी चम्पालाई दिएर उनले दिएको चिन्ह स्वरूप औँठी पनि हातमा दिई हृदय खोलेर सारा कुरा बुझाइ भनिन्। हे सखी, मेरो स्थिति देखिसकेकी छौ, अत देवरी गएर एकान्तको मौका पारी यो पत्र मेरो जीवन धनलाई दिनु र मौखिक मेरो विरहको वर्णन प्रियतमको हृदय पक्लने गरी गरिदिनु। यहाँ म तिमी आउने बाटो हेरेर बसिरहनेछु, ढिलो नगरी उत्तर लिएर आऊ। यति भनेर पठाइन्। चम्पा पनि आकाश मार्गले तत्काल पुगिन्। उता राजपुत्र मदनसेन बकावलीकै सम्झनामा योगीले ध्यान गरेझै आँखा चिम्लेर बसेका थिए। आकाशमा चम्पा पुगेर प्रणाम गरी, म बकावलीको सखी चम्पा हुँ भनी आफ्नो परिचय दिएर भनिन्। हे राजपुत्र, हजुरकी प्रियतमा बकावली दिनरात हजुरकै नामको माला जपेर खानपान त्यागी रोइरहन्छन्। तिनको कष्ट देख्न नसकेर म उनको हालत बिन्ती चढाउन आएकी हुँ। मेरो आग्रहले उनले एउटा पत्र पनि दिएकी छन् र हजुरको चिन्ह स्वरूप औँठी ल्याएकी छु। अब तिनको कष्टको ख्याल राखी उनको मनलाई शान्ति प्राप्त हुने गरी यस पत्रको उत्तर पाए म पनि उनलाई केही धैर्य दिने थिएँ। यति भनी पत्र र औँठी दिन राजपुत्रले त्यो पत्र लिई बारम्बार पढेर चुम्बन लिए। आफ्नो औँठी लिए तुरुन्त लगाए। घायल पंक्षी झैँ एकछिन भित्रभित्रै छटपटाई मोतीका दाना झैँ आँसु बगाई मनको वेग केही शान्त भएपछि पत्रका एक एक वाक्य हृदयमा बान लागे झैँ अनुभव गरी तुरुन्त पत्रको उत्तर लेखे। हे मेरी जीवन रूपी धन, म तिमीलाई कसरी भनौँ कि मेरा दिन रात कसरी योग समान भएर बितिरहेका छन्। तिम्रो सम्झनामा कुनामा बसेर हृदय जलाउनु र रुनुबाहेक अरू केही गर्न मन लाग्दैन। जति रोए कराए पनि चित्त शान्त भइरहेको छैन। मेरो मन हर बखत तिमीतिरै आकर्षित भइरहेको छ। केवल शरीर मात्र यहाँ छ, विरहले कलेजा पोल्दैछ, ध्यान चाहिँ तिमीतिरै छ। मेरो मनोरूपी सुगा जसलाई मैले प्राणभन्दा पनि प्यारो गरेर हृदयरूपी पिजारामा राखेको थिएँ, त्यसलाई तिमीले आफ्नो रूपसुदाको पान गराई वशमा पारिलियौ। म त हृदय नै नभएको रित्तो भएँ।
अझ स्पष्ट पारौँ भने म होस हराएको बौला जस्तै भइसकेको छु। त्यसमाथि तिम्रो सम्झना रूपी पत्र पाउँदा हर्षको सीमा रहेन। तिमीलाई आफ्नो विषयमा कति कुरा भनौँला भन्ने मनमा लागिरहेको थियो, तर तिम्रो पत्र पाउन साथ सबै बिलाएर गयो दैव संयोगले। एकपल्ट अनेक कष्ट सहेर बल्ल बल्ल तिम्रो दर्शन पाएँ। त्यही रूप अझसम्म मेरो हृदयमा छल्किरहेको छ, बिर्सन खोज्दा पनि सक्दिनँ। यो सबै विचार गर्दा र तिम्रो लेखाइ पढ्दा म तिमीप्रति आशक भएको हुँ कि तिमीले नै मलाई आफूतिर तानेर रूप जालमा अल्झाउन खोजेकी हौ मैले बुझ्न सकिनँ। फेरि तिमीले मेरो सम्झना गरेकी हौ कि मलाई आफ्नो सम्झना गराएकी हौ बुझिनँ। अब त केवल तिम्रो दर्शनको आशा लिएर बाँचिरहेको छु। माया गर्ने मदन। पत्र समाप्त गरी चम्पाको हातमा राखिदिए र मौखिक पनि अनेक कुरामा सम्झाइ पठाए। चम्पा त्यो पत्र लिएर तत्काल आकाश मार्गद्वारा बकावली कहाँ पुगिन्। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो गुलबकावलीको कथा भाग छ। तपाईँलाई के कस्तो लाग्यो? अर्को भिडियोमा अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।